त्यहाँ हनुमन्ती रिभर माथि भएको पुललाई छुने लागेको छ। अवस्था एकदमै डेन्जर। यो मध्यपुर हस्पिटल जाने बाटो र यहाँ हनुमन्ती रिभरमै भित्र आएर यहाँ पुरै पस नस पारेको अवस्था छ। यो हनुमन्तीको पुल माथि छुने लागेको छ। पानीको अवस्था यस्तो छ, हेर्नुहोस्। यसो यहाँ हनुमन्ती रिभरको वरपरको लागेको वाललाई नाग्ने गरेर ओभरफ्लो भएको छ। अवस्था एकदम हनुमन्ती उर्लेर आएको अवस्था, हनुमन्तीको अवस्था एकदमै धेरै पानी आएछ। यहाँ म पुलको यहाँ माथिको छोएर गएको छ। हेर्नुहोस् अवस्था गम्भीर छ, भयावह छ। र यो यसमा पुललाई भत्काउँछ होला भनेर मान्छेलाई जाने दिएछ। हेर्नुहोस् त हनुमन्तीको पुललाई मैं छोएको अवस्था छ। अब म यताबाट हनुमन्तीको यतातिर देखाउँदैछु, तपाईँहरू हेर्नुहोस् हनुमन्तीको अवस्था। हनुमन्ती घर यहाँ लागेको वाललाई नागेर छुनै लागेको छ, छुनु लागेको छ, छुनु लागेको छ। आमा, यो बिहान त यो छोएको थियो, माथि आएको थियो बिहान पानी हो। ओहो, बिहान चाहिँ यो बिहान माथि नै आएको थियो भन्दै हुन्छ भने अहिले पनि यसमा डेन्जर भएर यहाँ कुनै सहरी साधन जन्मिएको छैन। अवस्था गम्भीर छ। नयाँ ठिमी चोकको मेन रोडको तल हो, पानीले पुरै जलमग्न भएको अवस्थामा हामी तपाईँलाई रोड देखाउँदैछौँ। हेर्नुहोस् यस्तो डेन्जर पानी परेको छ, पानीले भरेको अवस्था छ। यहाँका सटरहरू पनि अन्डरग्राउन्डका सटरहरू पानीले भरेको छ। यहाँ पनि ठुलो यहाँ सामान निकाल्न नसक्ने अवस्थामा यी सटरका सहहरू पुगेका छन्। यस्तो अवस्था यता मध्यपुर हस्पिटल अगाडि सटरहरू पनि डुबेका रहेछन् भने यो परको बालकुमारी कोलोनी हो, बालकुमारी कोलोनी पनि पुरै पानीले डुबेको छ। घरहरू पानीले पुरै भरिएर मेसिन लगाएर पानी तान्दैछन्। एकदमै अवस्था गम्भीर छ। मध्यपुर हस्पिटलको छेउमा पुरै जलमग्न, पुरै जलमग्न छ मध्यपुर हस्पिटलको छेउ। अगाडिको बाटो यो एक साइडले हिँड्ने नहुने भएर यसरी पानी, हेर्नुहोस् पानी पुरै सिबर्ड कलेजको जाने गेटतिर गएको छ। यहाँ चाहिँ यो साइडमा धेरै पानी परेर भक्तपुरमा यो रोडमा यो मध्यपुर हस्पिटलबाट उता निस्किने बाटोमा यति धेरै पानी छ। हेर्नुहोस् बाइसाइकल यसरी साइकल यसरी यस्तो अवस्था छ। दर्शकहरू, नेपालको पानी सबैतिर पानी। यो मध्यपुर हस्पिटल अगाडिको रोड हो, रोडको अवस्था पनि एकदम गम्भीर छ।
पुरै पानी रहेछ आज यसै मध्यपुर हस्पिटल पनि पुरै डुबान मान्थे खोला पुरै उल्टेर आएर यो गाडीको गाडी कार बनाउने पुरै कारखाना नै ध्वस्त भएको छ। यस्तो ठुलो क्षति भएको छ। हेर्नुहोस् दर्शकहरू, प्रार्थना गरिदिनुहोस् नेपालको लागि। लास्ट गाड्ने ठाउँ हो यो प्रजापति दाजुभाइहरूको माथि बाखा बजारका। यो पुरै चियान पनि डुबाएर यहाँ पुरै जलमग्न, यस्तो गम्भीर अवस्था छ नेपालको। अवस्था यस्तो छ। प्रार्थना गरिदिनुहोस् बहुले असिस्ट हुनु। उता तल्लो पिपल बोर्डको पुल जाने बाटोको यो एरिया हेर्नुहोस्, बाटो पुरै डुबेर यहाँ पनि पुरै डुबेको अवस्था छ। तल हनुमन्तेको तलको अर्को पुल भएको ठाउँमा हो यो चाहिँ, एकदमै डेन्जर अवस्थामा। हेर्नुहोस् पुरै बस्ती नै डुबान। उताको घर देख्दैछ, पुरै घर त्यो पनि एकदमै रिस्कमा छ। अनि यता सिबर्ड कलेज पुरै डुबाएको छ। पुरा धानबारी, धान खेती सबै डुबाएर यो सबै सराबरी भएको अवस्था छ। प्रियहरू, मिड भ्याली कलेजको देख्दैछौँ, त्यहाँ माथि एउटा घर हेर्नुहोस् पुरै डुबान। म यहाँबाट यो भिडियो बनाउँदैछु। यहाँको अवस्था यस्तो छ। यहाँ एकदमै यो कलेज वरपर यो पुरै ठुलो वाल लागेको थियो, पुरै वाललाई तस नस पारेर यता धान लगाएको थियो, त्यो पुरै धानबारी डुबेको छ। अनि यस्तो छ अवस्था, हेर्नुहोस् त।